नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। सधैँको जस्तो आज पनि म हजुरहरूसँग सेयर गर्नको लागि एउटा अर्को रेसिपी लिएर आइसकेकी छु। आज भने म हजुरहरूलाई एकदमै सजिलो तरिकाले चाडपर्वमा बनाइने पुलाउको रेसिपी सेयर गर्नेछु। चाडपर्वमा बनाइने पुलाउ एकदमै स्वादिलो हुन्छ र सजिलो गरी यसलाई बनाउन पनि सकिन्छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि हामीले चामल तयार गर्ने, जसको लागि मैले यहाँ 2 कप बासमती चामल ल्याएकी छु। यसलाई अब राम्रोसँग पखाल्ने। पखालिसकेको चामललाई 10 मिनट जति भिज्नको लागि राखिदिने। चामल भिजुन्जेल हामी यसलाई चाहिने अरू सामग्री तयार गर्नेछौँ, जसको लागि मैले एउटा यहाँ प्यान बसाले। अब यो प्यानमा मैले जुन कपबाट चामल नापेर लिएको थिएँ त्यही कपबाट 2 कप पानी चाहिँ तताउन राख्ने। मैले 2 कप चामल लिएको थिएँ, यहाँ मैले 2 कप पानी राखेँ तताउन। अब यो तताउन राखेको पानीमा हामीले सुक्खा गरम मसला एड गर्ने, जुन चाहिँ हामीले पुलो पकाउँदा फ्लेभरको लागि युज गर्ने गर्छौँ। जसमा चाहिँ मैले दालचिनी लिएकी छु, ल्वाङ लिएकी छु, केही सुकमेल लिएकी छु, एउटा स्टार अनिज छ र थोरै मरिच छ। अब यो सबैलाई हामीले यो तताउन राखेको पानीमा एड गरिदिने र अब यो गरम मसलाहरूलाई यो पानीमा राम्रोसँग उमाल्ने। यसलाई 3-4 मिनट यो पानीमा उमालिसकेपछि मसलामा भएको फ्लेभर सबै पानीमा जान्छ र यो फ्लेभर भएको पानी हामी पछि पुलाउ पकाउँदा पुलाउमा एड गर्नेछौँ। त्यसैले यो पुलाउ चाहिँ एकदमै स्वादिलो बनाउँछ। यतिको यो पानी उम्लिसकेपछि अब ग्यासको हिटलाई अफ गरिदिने र यसमा भएको यो मसलालाई यस्तो छान्नीको सहायताले निकालिदिने। यसरी यो निकालेको मसलालाई हजुरले एउटा प्लेटमा राखेर सुकाएर पछि चिया बनाउँदा या कुनै पनि सब्जीमा मसलाको रूपमा युज गर्न सक्नुहुन्छ। यसो गर्दा यो गरम मसला पनि खेर जाँदैन र पुलाउमा पनि यो गरम मसलाको राम्रोसँग फ्लेभर आउँछ र पुलाउ स्वादिलो बन्छ। यो तातिसकेको पानीलाई साइडमा राख्ने, यसको युज हामी पछि गर्नेछौँ। अब हामी पुलाउ बनाउन सुरु गरौँ, जसको लागि मैले यहाँ ग्यासको हिट अन गरेर एउटा भाँडा बसालिसकेँ। अब यो तातेको भाँडामा 2 चम्चा जति घिउ राख्ने। घिउको ठाउँमा हजुरले तेल राखेर पनि बनाउन सक्नुहुन्छ, तर घिउमा बनाएको पुलाउ जस्तो अलि स्वादिलो चाहिँ हुँदैन। घिउ तातिसकेपछि यसमा मैले 2 तेजपत्ता राखेँ। तेजपत्तालाई एकैछिन यसमा फ्राई गर्ने। यतिको भइसकेपछि यसमा मैले भिजाएर राखेको हरियो मटरलाई लिएकी छु थोरै। यसलाई पनि यही घिउमा राखेर केही बेर भुट्ने। योसँगै यसमा मैले बदाम लिएकी छु, यसलाई पनि अब एकछिन भुट्ने। बदामसँगै मैले यहाँनिर मसिनो गरी काटेको नरिवललाई पनि एड गरेँ, यसलाई पनि केही सेकेन्ड चलाएर भुट्ने। अब योसँगै बाँकी रहेको सबै ड्राई फ्रुटलाई चाहिँ एड गर्ने, जसमा मैले लिएकी छु काजु, किसमिस र आलमन्ड बदाम लिएकी छु। यसलाई एड गरिसकेपछि हामीले केही सेकेन्ड यसलाई राम्रोसँग भुट्नुपर्छ। यसरी केही सेकेन्ड भुटिसकेपछि यो ड्राई फ्रुट तयार भइसक्यो। अब यसमा मैले स्वादको लागि 1/2 चम्चा जति नुन एड गरिदिएँ। नुनको ठाउँमा हजुरहरूले चिनी पनि एड गर्न सक्नुहुन्छ, यसबाट चाहिँ यो पुलाउमा मिठो स्वाद आउँछ। अब हामीले अघि भिजाएर राखेको चामलको पानी सबै रिमुभ गरेर चामललाई चाहिँ यसमा एड गर्ने र यसलाई राम्रोसँग चलाउँदै भुट्ने। यसरी पुलो पकाउँदा ग्यासको हिटलाई मिडियममा राख्ने र यो चामललाई बेला बेलामा चलाउँदै राम्रोसँग भुट्ने। जति राम्रोसँग हामीले यो चामल भुट्छौँ हाम्रो पुलाउ चाहिँ त्यति नै राम्रो बनेर तयार हुन्छ। यसरी यसलाई बिचबिचमा चलाउँदै भुट्नुपर्छ, होइन भने यो चामल टाँसिन सक्छ। यो चामललाई भुटेको 6 मिनट जति भएको छ। यसको कलर धेरै नै चेन्ज भइसक्यो, यो हल्का ब्राउन कलरको भइसकेको छ। अब यतिको कलर चेन्ज भइसकेपछि यसमा हामीले सुरुमा तयार गरेर राखेको पानीलाई एड गरिदिने। यसरी पुलो पकाउँदा हामीले जति चामल लियौँ त्यति नै पानी लिनुपर्ने हुन्छ। मैले यहाँ 2 कप चामल लिएको थिएँ, जुन कपबाट मैले 2 कप चामल लिएँ त्यही कपबाट मैले यसमा 2 कप पानी पनि राखेँ। अब यो पानी राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब आगोको हिटलाई हामीले मिडियम टु लोमा राखेर यसलाई ढाकेर 15 मिनट जति राम्रोसँग पाक्न दिने। यो पुलाउलाई ढाकेर पकाएको यहाँ 15 मिनट भइसकेको छ, यसलाई एकचोटि चेक गर्ने। यसबाट एकदमै मिठो बास्ना आइरहेको छ र एकदमै राम्रो बनेर तयार भइसक्यो, यसलाई एकचोटि यसरी चेक गर्ने।
यो पुलाव एकदमै राम्रोसँग पाकिसकेको छ। अब ग्यासको हिटलाई अफ गरिदिने र हामीले यो पुलावलाई ढाकेर 2 मिनट जति राख्ने। 2 मिनट जति ढाकेर राखिसकेपछि यसलाई सर्भ गर्दा यो अझ राम्रोसँग फर्र परेको हुन्छ। हजुरले पनि यसरी यो पुलाव चाहिँ कुनै पनि चाडपर्वमा बनाएर खान सक्नुहुन्छ। यसरी बनाएको पुलाव चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरलाई मैले बनाएको यो पुलावको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला, साथै आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला। र आउँदो दिनहरूमा पनि यस्तै नयाँ नयाँ परिकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।